सुर्खेतको गुरुवाकोट नगरपालिकाले आफ्नो नगरभित्र प्रवेश गर्नेहरूलाई सिधै क्वारेन्टाइनमा राखेर घर फर्काउने गर्दै आएको छ। बागलुङ जिल्लाबाट काम गरी फर्केका स्थानीय महेश बिक अहिले क्वारेन्टाइनमा बस्दै आएका छन्। क्वारेन्टाइनमा आफूहरूको स्वास्थ्य चेक जाँच, खाना, बस्न लगायतका सेवा सुविधाहरू राम्रो रहेको बताए। स्वास्थ्य परीक्षण यताउति एकदम ठिक छ। दिनमा 3 पटक अब ज्वरो नाम्ने यताउति काम भइरहेछ। खाना बस्न व्यवस्था यताउति सबै ठिकै छ भन्नुहुन्छ। नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइन सिटी हलमा करिब 27 जना बस्दै आएका छन्। उनीहरू बागलुङ जिल्लाको बलकोट नगरपालिकाबाट आएकाहरू मध्ये 8 जनालाई घर फर्काइएको छ भने अहिले काठमाडौँ र बागलुङका गरी करिब 25 जना रहेका छन्। क्वारेन्टाइन बसेकाहरूलाई नगरपालिकाले खाद्यान्नको व्यवस्था गर्दै आएको छ। यस क्वारेन्टाइनमा बागलुङ जिल्लाबाट आएको, गलकोट नगरपालिकाबाट आएका टोटल चाहिँ 27 जना हो। त्योमध्ये हामीले 8 जनालाई यहाँबाट अहिले विदाई गरिसक्यौँ र 19 जना बागलुङको गलकोट नगरपालिकाबाट आएको चाहिँ मान्छेहरू हुनुहुन्छ भने 6 जना चाहिँ काठमाडौँदेखि आउनु भएको, हिजो मात्रै आइपुग्नु भएको छ। र अहिलेसम्म हामीसँग 25 जना चाहिँ जम्मा चाहिँ 25 जना चाहिँ पुरुषहरू चाहिँ हुनुहुन्छ। गाउँपालिकाले वैदेशिक रोजगारी र नेपालमा काम गर्न गएका श्रमिकहरूको डाटा सङ्कलन गर्दै आएको छ। गाउँपालिकामा वैदेशिक रोजगार र नेपालका विभिन्न जिल्लामा काम गर्न गएकाहरू 322 जना रहेको नगरपालिकाका मेयर हस्तपुनले बताउनुभयो। उहाँका अनुसार क्वारेन्टाइनमा रहेकाहरूको आरडिटी टेस्ट र पिसिआर टेस्ट नेगेटिभ आएको र उनलाई अझै पनि सेल्फ क्वारेन्टाइनमा बस्न लगाइएको छ। डायग्नोसिस टेस्ट भन्ने यो चाहिँ गऱ्यौँ। त्यसपछि सँगसँगै हिजो मात्रै हामीले त्यो उहाँको स्वाब टेस्ट पनि गऱ्यौँ। तर 3 वटा रिपोर्ट गर्दाखेरि उहाँको चाहिँ नेगेटिभ आएको चाहिँ छ र अहिले उहाँलाई अझै पनि अब यो 14-15 दिनको बिचमा हामीले उहाँको स्वाब टेस्ट गरेको छौँ, ऱ्यापिड टेस्ट पनि गरेका छौँ र नेगेटिभ आएको छ। तर पनि अब अहिले अन्य ठाउँको सन्दर्भ कुरा गर्दाको अवस्थामा त्यो पनि एकदमै भरपर्दो भएको अवस्था चाहिँ देखिएको छैन भने त्यही भएर उहाँलाई अझै सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्नुहोस् भनेर भनेको छौँ। विकट जिल्लाहरूमा पनि यसरी व्यवस्थापन गरी क्वारेन्टाइनमा राख्नु सराहनीय कार्य हो। बाहिरी जिल्ला वा देशहरूबाट आएकाहरूलाई नियन्त्रण र क्वारेन्टाइनमा राख्ने हो भने कोरोना केही हदसम्म नियन्त्रणमा आउने थियो। गुरुवाकोटबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।